आज हामी एउटा निकै भनौँ न भावनात्मक लेखोटमा अलिक गहिरिएर हेर्दैछौँ। हो, यो कसैको अनुपस्थितिमा व्यक्त गरिएको गहिरो चाहना र सम्झनाको एकदमै मार्मिक प्रस्तुति जस्तो छ। हो नि, हाम्रो उद्देश्य पनि के हो भने यसमा व्यक्त भएको त्यो भावनाको गहिराई कस्तो छ अनि लेखकले आफ्नो शून्यता देखाउन कस्ता तरिका अपनाएका छन् त्यसमा अलि छलफल गर्ने। ठीक हो। सुरुमै एउटा कुराले मन छोयो के अरे, मसँग के छैन सब छ जो चाहिन्न, तिमी नभएको निधार छ। कस्तो गहिरो है। एकदम। यसले सिधै त्यो अनुपस्थितिको पीडा देखाउँछ। मतलब सबथोक भएर पनि केही नभएको जस्तो हो। अनि यो अभाव भौतिक मात्रै होइन जस्तो लाग्यो मलाई त, भावनात्मक पनि उत्तिकै छैन र। हो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। यो अभाव त शारीरिक रूपमै महसुस गरिएको छ जस्तो लाग्छ। हरेक इन्द्रिय अनि हरेक अङ्गले नै त्यो शून्यता भोगिरहेको देखिन्छ नि। जस्तो कि आँखाले बाटो हेरिरहनु, सत्य थाहा हुँदाहुँदै पनि, अनि मुटु यादमा धड्किरहनु, हातले स्पर्श खोज्नु। हो, यो त संवेदनात्मक अभाव भयो जसले पुरै अस्तित्वलाई नै छोएको जस्तो। अनि सम्झनालाई जीवन्त राख्ने प्रयास पनि देखिन्छ नि है। देखिन्छ। जस्तो याद छ भनेर सम्झिनु अनि तिम्रो तस्बिर लुकाएर जतन गरेर राख्छ भन्नु। फेरि आँसु बगाइरहन्छ तिम्रो यादमा जस्ता कुराले त त्यो सम्झना कति गहिरो, कति जीवन्त छ भन्ने बुझाउँछ। हो, अनि त्यो यादले मुटु जलाउँदा आँसुले भिजाउने कुराले पीडालाई झनै प्रष्ट पार्छ। हो नि, त्यो फिका भएको तस्बिर हेरिरहने कुरा छ नि, त्यो आफैमा पनि कति शक्तिशाली बिम्ब हो। लगावको गहिराई देखाउँछ त्यसले। इन्द्रियको कुरा त भयो, तर अरू अङ्गहरूको पनि त त्यस्तै छ नि हैन। जस्तो शिर झुकाउन खोज्ने, पाखुराले अडाउन खोज्ने। त्यो पनि छ। शिर सम्मानमा झुक्न चाहनु, पाखुराले कसैको शिर अडाउन ठाउँ खोज्नु, या पुरै शरीरले नै त्यो सामिप्यता, त्यो न्यानोपन खोज्नु। खै हरेक अङ्गको आफ्नो पुकार जस्तो सुनिन्छ। सबै पुकार एउटै व्यक्तिसँग जोडिएको हो, त्यही एउटै व्यक्तिसँग। तर यहाँनिर एउटा कुरा अलि अनौठो पनि लाग्यो मलाई। यति धेरै पीडा छ, तर फेरि भनिएको छ यी ओठ तिम्रो नाम लिँदा पनि मुस्कुराउँछ। यो कसरी सम्भव भयो होला? यो साँच्चै रोचक छ। यो विरोधाभासले नै त मानवीय भावना कति जटिल हुन्छ भन्ने देखाउँछ नि। हो र? हो नि। यसले के देखाउँछ भने शोक र प्रेम अथवा पीडा र त्यो सम्झनाको मिठास एकैसाथ अनुभव हुन सक्ने रहेछ। मतलब त्यो मुस्कान विगतको यादले गर्दा आएको हुन सक्छ। सायद त्यो मुस्कान विगतको कुनै सुन्दर यादको प्रतिबिम्ब होला, जसले वर्तमानको त्यो पीडालाई क्षणभरका लागि पनि बिर्साइदिन्छ कि। तर यो केवल सम्झना मात्रै पनि होइन जस्तो लाग्छ। किन? किनभने जसरी लेखकले भन्छन् नि, तिम्रो नाम पुकारिरहन्छ भक्तले आफ्नो भगवान पुकारे जस्तै, यसले त त्यो लगावलाई भक्तिको तहसम्मै पुर्यायो, देखायो नि त। ओहो, भक्तले भगवानलाई पुकारे जस्तै? यो साधारण सम्झना भन्दा माथि उठेर एक किसिमको आध्यात्मिक समर्पण जस्तो पो देखिन आउँछ। निधार, आँखा, मुटु, शिर, पाखुरा, शरीर, ओठ, हात सबैले एउटै पुकार गरेको जस्तो। हो, सबै मिलेर एउटै प्रार्थना गरिरहेका छन् जस्तो। त्यसो भए यो सबै कुरालाई जोडेर हेर्दा यो लेखोटले खासमा भन्न खोजेको के हो त? मूल कुरा के होला? मूल कुरा त त्यही हो जस्तो लाग्छ। कसरी एक व्यक्तिको अनुपस्थितिले अर्को व्यक्तिको सम्पूर्ण संसार, उसको अस्तित्व नै लगभग अर्थहीन नराइदिन सक्छ। सबथोक भएर पनि केही नभए जस्तो। त्यो एकजना भएन भने अरू सबै कुरा फिक्का लाग्ने अवस्था हो नि। ठ्याक्कै। अनि यसलाई अलि फराकिलो दृष्टिकोणले हेर्दाखेरि यसले गहिरो मानवीय सम्बन्धले हाम्रो जीवनमा कस्तो अमिट प्रभाव पार्छ भन्ने पनि देखाउँछ। मतलब भौतिक रूपमा टाढा भए पनि भावनात्मक उपस्थिति कति शक्तिशाली हुँदो रहेछ। एकदम। यो त्यसको बलियो उदाहरण हो। अनि अन्त्यमा भनिएको त्यो वाक्य नि, म र मेरा हर चिजले तिमीलाई खोज्छन्, जो मेरो होइन, मसँग छैन। यसले त झन् त्यसले त चाहना र यथार्थ बीचको त्यो तितो द्वन्द्वलाई छर्लङ्गे पार्छ नि। जसलाई यति धेरै चाहन्छ त्यो आफ्नो पहुँच भन्दा बाहिर छ भन्ने सत्य हो। त्यो स्वामित्व र चाहना बीचको द्वन्द्व। यसले एउटा प्रश्न पनि उब्जाउँछ मनमा कि साँच्चै पूर्ण रूपमा टाढा भइसकेको, मतलब अब कहिले भेट नहुने व्यक्तिको उपस्थिति यसरी सधैँभरि महसुस भइरहन सक्छ त? यो गम्भीर प्रश्न हो। अनि यस्तो गहिरो निरन्तरको सम्झनाले वर्तमानको हरेक अनुभवलाई, हरेक पललाई
कसरी निरन्तर बदल्दै लैजान्छ होला? हो, यो कुरामा श्रोताहरूले पनि पट्टै मनन गर्न सक्नुहुन्छ होला। अवश्य।